नमस्कार दर्शक, आज हामी प्राइम इस्युमा जुन आज माघ 5 गते अर्थात् श्वेत मधेस एक प्रदेश र अधिकार प्राप्तिका लागि गरिएको मधेस आन्दोलनको 14 वर्ष पुरा भयो र धेरै मधेसी दाजुभाइ दिदी बहिनीहरूले एक मधेस एक प्रदेशको लागि उहाँहरूले जुन आफ्नो शहादत अथवा आफ्नो ज्यान नै बलिदान दिएका छन्। तर पनि उक्त आन्दोलन 19 दिनसम्म चलेको थियो र योसँग अधिकार प्राप्तिका लागि मधेसमा पटक पटक आन्दोलन पनि भएको थियो। तीनवटै मधेस आन्दोलनमा 100 भन्दा बढीले शहादत प्राप्त समेत गरे भने मधेस आन्दोलन जति पुरानो हुँदै गयो आन्दोलनको महत्त्व पनि उत्तिकै कमजोर हुँदै गइरहेको छ। तैपनि मधेस आन्दोलनको सम्झनालाई ताजा राख्नका लागि प्रत्येक वर्ष यो दिनलाई बलिदानी दिवसको रूपमा मनाउँदै आएको छ। प्रदेश 2 सरकारले बलिदानी दिवसको अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। तर मधेस आन्दोलनको सुरुवात भने सेरोफेरामा रहेर आज हामी बलिदानी दिवस कसरी मनाइरहेका छन्, बलिदानी दिवसमा चाहिँ विभिन्न बलिदान दिएका शहीदहरूको सम्झनाले कसरी सम्झेका छन्, प्रदेश नम्बर 2 का जनताहरूले जुन अपेक्षा र आशा गरेका थिए राज्यबाट त्यो पूरा भएका छन् या छैनन् लगायतका विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीमा हुनुहुन्छ मधेसी नागरिक समाजको संयोजक हुनुहुन्छ उहाँ गणेश मण्डल हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ कार्यक्रम प्राइम इस्युमा। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। हामी कुराकानी गरौँ अब जुन चाहिँ तपाईको मधेस आन्दोलन चाहिँ केका लागि थियो र उपलब्धिहरू के भयो, हाम्रा आम जुन जति पनि नेपाली दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न। प्रकाशजी, यो 2063 साल माघ 1 गते जब अन्तरिम संविधान आयो, अन्तरिम संविधान 7 पार्टी प्लस माओवादी संयुक्त रूपमा ल्याएको संविधानलाई हामीले अन्तरिम संविधान भन्छ। अन्तरिम संविधानमा हामीले के अपेक्षा गरेको थियो भने संहिता, समावेशिता जस्ता शब्दहरू त्यसमा एड्रेस भएर आउँछ। तर संविधान आउँदाखेरि त्यो संविधान हामीले पढ्न बित्तिकै त्यो शब्दहरू चाहिँ 7 पार्टी र तत्कालीन माओवादीले छोडेर अन्तिम संविधान लिएर आयो। अनि त्यसपछि हामीले के लागेको थियो भने अब त मतलब हामीले संहिताको आवाज त मतलब धेरै सेमिनार गोष्ठीहरूमा उठाइरहेका थिए। मतलब संविधान ड्राफ्ट गर्दा पनि हामीले धेरै कुरा राखे। तर नआउँदाखेरि 2 गते माघ 2 गते त्यो संविधानलाई जलाउने कार्यक्रम बनियो। त्यो कहाँ भने मैतीघर मण्डल, काठमाडौँको मैतीघर मण्डलमा। त्यसमा चाहिँ पाटन क्याम्पस, मिनभवन क्याम्पस र कीर्तिपुर क्याम्पसका विद्यार्थीहरू, नागरिक समाजका केही अगुवाहरू र तत्कालीन मधेसी जनअधिकार फोरमका 5-6 जना मिलेर त्यो संयुक्त रूपमा जलाउने कार्यक्रम बन्यो। हामीले करिब 3 बजे त्यहाँ पुग्यौँ हैन। 3 बजे त्यहाँ पुगे र संविधान चाहिँ हामीले 4 बजे जलाए। संविधान जलाउँदाखेरि त्यो सलाइट पनि मैले नै मतलब किनेको थिएँ क्या। संविधान जलाइसकेपछि त्यतिखेर त्यहाँ पुलिसहरूले संविधान जलाएपछि त एरेस्ट गर्ने कुरा त भइहाल्यो। 28 जनालाई त्यहाँबाट एरेस्ट गरेर मतलब 3 कुने चौकीमा लिएर गयो। 3 कुने चौकीमा लिएर गइसकेपछि हामीले म पछिबाट चाहिँ त्यो लड्डु र वन्दना स्विट थियो मिनभवनमा, लड्डु र समोसा लिएर उनीहरूलाई भेट्न गए हैन। त्यहाँ मैतीघरबाट हिँडेरै आए र मिनभवनमा म लड्डु र मिठाई किनेर त्यहाँ भेट्न। त्यहाँ म जाँदाखेरि मातृकाजी त्यहाँ पुगिसक्नु भएको रहेछ। मातृकाजी त्यहाँ पुगेर उपेनजीलाई चाहिँ तथा नाम चाहिँ मतलब गाली गलौज गरेर तिमीले राजनीति गर्न आउँदैन त्यस्ता मतलब कुराहरू उहाँले गरिराख्नु भयो त्यहाँ। त्यसपछि के हो भने 2 गते त हामीले त्यो जलायो। 3 गते चाहिँ फेरि चाहिँ मैतीघर मण्डलमा देशभरिमा चाहिँ मतलब सानोतिनो आन्दोलनहरू अगाडि बढिरहेको थियो। 4 गते पनि त्यस्तै भयो। 5 गते मैतीघर मण्डलमा आन्दोलनमा हामी थिए र मैले नै बोलिरहेको बेलामा पछाडिबाट एकजना मान्छेले के भन्यो भने सिराहामा घटना घट्यो। त्यसपछि एकैछिनपछि 5 मिनटपछि अर्को मान्छेले भने त एउटा विद्यार्थी चाहिँ मतलब को मृत्यु भयो भनेर, मतलब गोली लागेर मृत्यु भयो भनेर। त्यसपछि त्यहाँ चाहिँ एकदम होहल्ला हुन थाल्यो। हामीले अब त्यो पनि प्रोग्राम पनि त्यो दिन राम्ररी गर्न पाइनँ। 5 गते जब रमेश महतो सिराहाको लहानमा गोली लागेर मृत्यु भयो, 6 गते मधेस बन्द भयो।
6 गते आम जनता मधेसी जनता सडकमा आए र यस्तो किसिमले आयो झापादेखि लिएर कञ्चनपुरसम्म सबैतिर आन्दोलन चाहिँ व्यापक रूपमा भयो। एकदम धेरै हामीले सोचे भन्दा राम्रो आन्दोलन भयो, धेरै जनताले साथ दियो। मैले तपाईँले यहाँनिर एकछिन रोकेँ। जस्तै तपाईँले संविधान जलाउनु भयो भन्नुभयो, त्यसै गरी तपाईँले चाहिँ पूर्व मेचीदेखि सुदूरपश्चिमको चाहिँ कञ्चनपुर, त्यसै गरी चाहिँ कैलालीबाट पनि तपाईँहरूको आन्दोलनलाई अथवा भनौँ अथवा एक मधेस एक प्रदेश अथवा श्वेत मधेस चाहियो भनेर त्यतिखेर धेरै आवाजहरू उठेका थिए। धेरै मधेसी दाजुभाइ दिदीबहिनीहरूले आफ्ना कामलाई थाती राखेर आफ्नो चाहिँ अवस्था जस्तो भए पनि मुक्तिको लागि उहाँहरू लड्नु भएको थियो। तर यो मुक्तिको लागि उहाँहरू लड्नुभयो, जतिले शहादत प्राप्त गर्नुभयो, उहाँहरूको परिवारहरूले त्यतिखेर चाहिँ उपेन्द्र यादव उहाँ हुनुहुन्थ्यो, त्यतिखेर उहाँले भन्नुभएको थियो जुन यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीद परिवारले 50 लाख रुपैयाँ पाइन्छ, हामी दिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। तर यो अहिलेसम्म पनि पुरा भएको छैन भनौँ, अथवा मधेसी जनताको माग अथवा मधेसी जनताले खोजेको आफ्नो चाहिँ भाग्य आफै कोर्नको लागि खोजेको जुन भविष्य थियो त्यो पनि पुरा हुन सकेको छैन। हो, तपाईँले भनेको चाहिँ ठिक हो, तर त्यसलाई मैले सिलसिलेवार ढङ्गले तपाईँलाई चाहिँ त्यहाँसम्म चाहिँ तपाईँको क्वेसनको मैले चाहिँ र आम जनतालाई बुझाउने कोसिस गर्छु। जब चाहिँ त्यहाँ एकदम मधेस विद्रोह 5 गतेपछि जब सुरु भयो, 6 गतेपछि, त्यसपछि के भयो भने 19 दिनसम्म आन्दोलन चल्यो। 54 जना मान्छे त्यतिखेर शहादत प्राप्त गरिसक्यो। त्यतिखेर एउटा माग चाहिँ हेर्नु प्रश्न के थियो भने एक मधेस एक प्रदेश, तपाईँले जुन कुरा चाहिँ भन्नु, त्यसको लागि जनता सडकमा आएको थियो, त्यसको लागि आहुति हुन तयार भएको हो कि त्यसको लागि चाहिँ मान्छेहरू चाहिँ सबै कुरा, न राजनीतिक दल न मतलब कुनै विचारधारा सब छोडेर सब आयो सडकमा। एक मधेस एक प्रदेशको त्यसमा अर्को कुरा के थियो भने समानुपातिक समावेशिता हुनुपर्छ। राज्यमा विभेद चाहिँ अब चाहिँ हामी हुँदैन, हामी चाहिँ अब चाहिँ दोस्रो दर्जाको नागरिक होइन, पहिलो दर्जाको बोनाफाइड नागरिक हुनुपर्छ भन्ने देशको हुँ भनेर त्यसको लागि आन्दोलन गरिरहेको थियो। त्यसपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भनेर यी कुराहरू त्यतिखेर उठिरहेको थिए। त्यस लगतै 19 दिनको आन्दोलन मतलब समाप्त भयो। उपेन्द्र यादवजीले जब गिर्जाओले एड्रेस गर्नुभयो, प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यतिखेर, गिर्जाओले एड्रेस गर्नुभयो र उपेन्द्रजीले यो आन्दोलन चाहिँ अहिले तत्कालको लागि स्थगित भयो भनिसकेपछि त्यसपछि तपाईँको फोरम उसबाट कङ्ग्रेसबाट र नेकपा एमालेबाट केही मान्छेहरू यतातिर चाहिँ आएर चाहिँ मतलब तमलोपा तराई मधेस लोकतान्त्रिक पार्टी गठन गरे। अनि उता चाहिँ राजेन्द्र महतोले सद्भावना पार्टी चाहिँ उहाँले फर्म गरेका थियो। त्यसपछि लगत्तै तुरन्तै मतलब 8 महिना पछि चाहिँ माघमा भएको आन्दोलन उपेन्द्र यादवसँग चाहिँ राज्यले भदौमा सम्झौता गरे हो, 22 बुन्दे रामचन्द्र पौडेलले सम्झौता गरे हो उहाँसँग। जब चाहिँ मतलब तमोलोपा सद्भावना र फोरम मिलेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले दोस्रो मधेस आन्दोलनको जब उठान गर्यो, त्यसमा चाहिँ जोडतोडले समानुपातिक समावेशिता त्यसमा थाहा पायो, जनसङ्ख्याका आधार निर्वाचन क्षेत्र थाहा पायो, सेनामा सामूहिक प्रवेशको कुराहरू त्यसमा एड गरेर आन्दोलन जब सुरु भयो, त्यो आन्दोलन राम्रै चाहिँ उपलब्धि के हासिल हुन्, 8 बुन्दे सम्झौता। त्यो पनि तत्कालीन गिरिजाप्रसाद कोइराला धेरै नै शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ राष्ट्र अध्यक्षकै रूपमा जसरी काम गरिराख्नु भएको थियो उहाँले, 7 पार्टी प्लस माओवादी संयुक्तको उहाँ सरकार हुनुहुन्थ्यो। उहाँ एकतिर उहाँले सिग्नेचर गर्नुभयो, गिरिजाओले सिग्नेचर गर्नुभयो, अर्कोतिर चाहिँ मोहन ठाकुर, राजेन्द्र महतो र उपेन्द्र यादवले सिग्नेचर गर्नुभयो। र त्यो सम्झौता चाहिँ मतलब मधेसको लागि सबैभन्दा ठुलो सम्झौता हो, 8 बुन्दे सम्झौता। अनि त्यो भइसकेपछि तपाईँको चाहिँ चैतमा चुनाव भयो, 28 गते चैत, यो 8 बुन्दे मतलब फागुनमा भएको हो। चैतमा चुनाव भयो। चुनावमा गइसकेपछि संविधान सभाको पहिलो चुनाव भयो। चुनावमा राम्रै उपस्थितिको रूपमा 52-54 सिट चाहिँ फोरमले, 20 सिट जति चाहिँ तमलोपाले, 9-10 सिट जति मतलब ठ्याक्कै चाहिँ त्यो 9-10 मैले किन भने त 9 हो कि 10 हो कि मतलब तथ्याङ्क त त्यस्तो हुन्छ नि त। अनि 9-10 सिट सद्भावनाले राम्रै मतलब चाहिँ सङ्ख्यामा सदनमा। तर अब यहाँबाट सुरु भयो विडम्बना।
जब राम्रै पोजिसनमा सदनमा गइसकेपछि यिनीहरूले संविधान बनाउनमा ध्यान नदिएर मधेसी नेताहरू सत्ता पैसा मन्त्री कुर्सीतिर ध्यान दियो र त्यो 3वटा पार्टी 1 दर्जन पार्टीमा प्रकाशजी विभाजन भयो। 1 दर्जन पार्टीमा विभाजन भइसकेपछि उनीहरूको एउटै चाहना एउटै उद्देश्य एउटै लक्ष्य के भइसक्यो, जसरी भयो भने पैसा र सत्ता, कसरी मन्त्री बन्ने कसरी पैसा कमाउने त्यतातिर। जसको परिणाम के भयो भने पहिलो संविधान सभामा मधेसीले जुन किसिमले भोट दिया थियो त्यो किसिमको उपलब्धि हासिल भएन र नेपालको इतिहासमा मधेसीले सबैभन्दा ठुलो धोका त्यतिखेर पायो र पहिलो संविधान सभा विघटन भयो। दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभा भएपछि मतलब उहाँहरूको पोजिसन उहाँको कर्तृत्वको फल चाहिँ के भयो भने सबै नेता हारियो। हारिसकेपछि सबैले आफ्नो चाहिँ घरवालीलाई सांसद समानुपातिकमा बनायो। अनि मतलब अनि उहाँहरूले जनताबाट चाहिँ त्यति थिएन, पोजिसन पनि एकदम सानो थियो सबैको, सबै जोड्दा पनि सानो। यतातिर के थियो भने मधेसी दललाई नसोधे पनि 2/3 पुग्ने खालको पोजिसन थियो र संविधान ल्याउनको लागि 2/3 मात्रै चाहिने भएकोले काङ्ग्रेस कम्युनिस्ट माओवादी त्यसमा विजय गजदारका चाहिँ लोकतान्त्रिक फोरमले मिलाएर संविधान ल्याए। संविधान ल्याउँदाखेरि संविधानमा अब यो कुरा भएन भनेर संविधानलाई मान्दिन भनेर फेरि चाहिँ मधेसका नागरिकहरू र मधेसवादी दलहरूले भने र त्यसपछि चाहिँ के भने त्यो संविधानलाई जलायो। के भन्छ मतलब ब्ल्याकआउट गरियो पुरै मधेसमा। एकतिर देशमा चाहिँ दीपावली भयो, अर्कोतिर चाहिँ तपाईँको ब्ल्याकआउट भयो र त्यसपछि के भयो भने बन्दीको कुरा गर्दै थियो। त्यसपछि नाकाबन्दीमासम्म गयो। नाकाबन्दीमा जाँदाखेरि 6 महिना नाकाबन्दी भएर पनि पछि के गर्नुभयो भने जब चाहिँ स्थानीय तहको चुनाव घोषणा भयो, उपेन्द्र यादवले सबै राजनीतिक दलहरूले मधेसका भन्थे संविधान मान्दिन, हामीलाई चाहिँ यो संविधानको ओनरसिपै लिन्न भनेर यो संविधान हाम्रो हुँदै होइन। उपेन्द्र यादवले संविधान त मात्रै होइन कि यो पुनर्लेखन हुनुपर्छ भनेर भन्दाखेरि रातारात सबै आम नागरिकलाई तेस्रो मधेस आन्दोलनमा मान्छेहरू त्यत्रो शहादत भयो, त्यस्तो गोली खायो, तिनीहरूलाई सबलाई धोका दिएर उपेन्द्र यादवले रातारात के गरियो भने त्यो स्थानीय तहको निर्वाचनमा भाग लिदियो। अब चाहिँ एकपल्ट त पहिलो संविधान सभामा चाहिँ धोका दिएकै थियो मधेसका जनतालाई। दोस्रो के संविधान बनिसकेपछि यो संविधानलाई स्वीकारोक्तिको मामलामा रातारात पुनर्लेखनको कुरामै सीमित राखेर उहाँले सबले धोका दिएर के गरियो भन्दा स्थानीय तहको चुनावमा गयो। त्यसपछि चाहिँ राजापा पनि गयो। राजापा पनि गइसकेपछि अब त्यसमा वाडादेखि लिएर मुख्यमन्त्रीसम्म प्रधानमन्त्रीसम्म उहाँले फेरि पदमा चाहिँ पदमा लाग्यो। पदमा लागिसकेपछि प्रधानमन्त्री उहाँले बन्नुभयो। प्रधानमन्त्री स्वास्थ्य तथा प्रधानमन्त्री हुँदाखेरि उहाँलाई अहिलेका प्रधानमन्त्री केपी ओलीले उहाँलाई डिमोसन गरेर उसमा के भन्छ कानुन मन्त्रालयमा उहाँलाई झारिदिनु पर्यो। कानुन मन्त्रालयमा झारिदिसकेपछि त्यसपछि उहाँले के गर्नुभयो भने धेरै दबाब थियो मधेसका जनताहरूलाई पनि यो चाहिँ मधेसले धोका दियो, यो गद्दारी गरियो भनेर उहाँले के भने एउटा चाहिँ देखाउनको लागि जनताले देखाउन मैले केही काम गर्दैछु भनेर देखाउनको लागि एउटा के भन्छ संविधानमा भएका कमी कमजोरीहरू लाई पहिचान गरी संशोधनका विषयवस्तु पहिचान गर्नका लागि एउटा विज्ञ समूह बनाउने दुई बुन्दे उहाँलाई लगेर प्रधानमन्त्रीलाई क्याबिनेटमा दिनुभयो। त्यो पनि के हेर्नुस् संविधान संशोधनका विषयवस्तु पहिचान गर्नका लागि विज्ञ समूह बनाउनु। उहाँले 13 वर्ष मधेस आन्दोलनको बलमा संसद मन्त्री बनिसकेपछि पनि उहाँलाई यो थाहा छैन जे संविधानमा के संशोधन गर्नुपर्ने त्यो पनि विज्ञले हामीले निक्योल गरिदिनु पर्ने भनेर उहाँले लिएर जानुभयो। तपाईले मैले यही नै रिएक्सन रोके। जस्तै उपेन्द्र यादवको कुरा गर्दाखेरि अन्य जति पनि राजनीतिक दलका चाहिँ नेताहरू मधेसी नेताहरूको कुराकानी गर्दाखेरि पद र सत्तामा पुगेपछि जुन मधेसलाई बिर्सिने मधेसी जनताको ती अनुहारलाई बिर्सिने अनि ती चाहिँ भोका नङ्गा ती जनता गरिब जनतालाई बिर्सिँदो रहेछ भन्ने चाहिँ यहाँको आशय हो। त्यो त प्रष्ट देखियो नि। त्यो यो त बोली एउटा व्यवहार अर्को मतलब जनतालाई सार्वभौम बनाउनु पर्ने मतलब के भन्छ समानुपातिक समावेशिता र विभेद मुक्त समाजको कल्पना गर्नुपर्ने आन्दोलन गराउने तर चाहिँ उहाँले त्यो कुरालाई
त्यो कुरालाई चाहिँ सत्तामा जब जान्छ त्यो कुराहरू बिर्सिनुहुन्छ नेताहरू र आफ्नो चाहिँ धुनो सोझ्याउन थाल्छ। यो त अब एउटा कुरा भयो। अर्को पक्ष सबैभन्दा एकदमै घतलाग्दो पक्ष के भयो भने त्यसपछि जब उहाँले यो मतलब कानुन मन्त्रीबाट रिजाइनेसन दिएर मधेसमा जानुभयो, त्यसपछि फेरि मधेसका कुराहरू उठाउन थाले। र तपाईले अघि क्वेसन गरेको 50 लाख जुन कुरा थियो शहीदहरूलाई दिने कुरा, शहीद मधेस आन्दोलन अधिकार प्राप्तिको आन्दोलनमा शहादत भएका व्यक्तिहरूलाई को परिवारलाई 50-50 लाख दिन्छु भनेर यो उपेन्द्र यादव र राजेन महतोले घोषणा गरेको हो। उहाँहरूले अहिलेसम्म ती परिवारहरूलाई कतिलाई रौतहटको एउटा चाहिँ मुस्लिम फ्यामिली छन्, त्यसको चाहिँ बिजोग हेर्दाखेरि एउटा भैँसी पहिला चाहिँ दिने कुरा गर्दै थियो प्रदेश सरकारले, त्यो पनि उहाँहरूले दिएको छैन। कसले हेर्ने त्यो शहीदलाई, कसले हेर्ने त्यो हजारौँ अङ्गभङ्ग भएका घाइते अपाङ्गहरूलाई आन्दोलनमा जुन भएछ, कसले हेर्ने जसलाई चाहिँ मुद्दा लागेछ आन्दोलनको क्रममा मुद्दा लागेछ तिनीहरूलाई। यस्ता कुराहरू उहाँहरूलाई कुनै मतलबै छैन। उहाँहरूलाई एउटै मात्र के मतलब छ, कसरी पैसा र पद मतलब मन्त्री बन्ने र पैसा कमाउने, त्यति मात्रै मतलब छ। यसले गर्दा मधेसका जनताहरू बारम्बार धोका। अहिले के गरेछ भने जब क्याबिनेट यो पार्लियामेन्ट जब डिजल्भ हो, अहिले हिजो चाहिँ ब्ल्याकआउट गर्ने, हिजो चाहिँ संविधान मान्दिन भन्ने, अनि रातारात गएर चुनावमा भाग लिने, मन्त्री बन्ने, मुख्यमन्त्री बन्ने र अहिले जब संसद विघटन गर्यो केपी ओलीले, त्यो के भन्छ अहिले सडकमा उत्रिएर के भन्दैछ भने यो होइन, संसद पुनर्स्थापना हुनुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्नुको मतलब यो संविधानको रक्षामा उत्रिया हो नि। हिजो विरोधमा उत्रिने। अब जनतालाई के छरपष्ट भयो भने प्रकाशजी वास्तवमा यिनीहरू मलाई धोका नै दिएको हुन् भनेर त्यो कुरा जनतालाई छरपष्ट भयो। एउटा बारम्बार धोका दिएको त्यो कुरा जनताले यसपालि मजाले बुझिसकेछ। अर्को कुरा के भने हामीले भनिरहेकै थिए चाहिँ मधेसको नाममा भोट लिने र यहाँ काङ्ग्रेस कम्युनिस्टलाई आएर फेरि सत्ता बनाउनको सरकार बनाउनको लागि भोट दिने, यो बिचको काम गर्नेलाई त मधेसी जनताले त आन्दोलन गरे होइन। यो बिचको काम गर्नेलाई यो मतलब ढुवानी पठारी गर्नको लागि त होइन, बिचौलियाको काम गर्नको लागि मधेस आन्दोलन भएको थिएन। मधेस आन्दोलन त सार्वभौम जनता बन्नको लागि भयो थियो, बनाफाइट नागरिक यो देशको बन्नु भनेर त्यसको लागि भनेको थियो। एक मधेस एक प्रदेशको लागि भएको थियो। समानुपातिक समावेशी चाहिँ निर्वाचन के भन्छ राज्यमा प्रतिनिधित्व होस् भनेर जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रीय घोषणा होस् त्यसको लागि भएको थियो, न कि यिनीहरूलाई मन्त्री बनाउनको लागि। अहिले हेर्नुहोस् 34 जनालाई पुनर्स्थापना गर्नको लागि सारा जनतालाई अहिले ट्रक्टरमा हालेर ल्याउँदै रहेछ। त्यसैले मधेसका आम नागरिकहरू एकदम ठुलो नेपालकै इतिहासमा सबैभन्दा ठुलो यही नेताहरूबाट पिल्छेका छन्, पीडित भएका छन्। अब नागरिकहरू के भन्छन्? तपाईँ त नागरिक समाजको अगुवा हुनुहुन्छ, तपाईँ प्रदेश नम्बर 2 अथवा चाहिँ मधेसमा तपाईँ जानुहुन्छ, विभिन्न बस्तीमा जानुहुन्छ, विभिन्न गाउँमा जानुहुन्छ, विभिन्न शहीद परिवारको घरमा जानुहुन्छ। अपेक्षा के राखेका छन्? के भन्छन् जनता? अब कतातिर लाग्ने भन्छन् जनता? जुन अब चाहिँ राजेन्द्र महतो त्यसै गरी उपेन्द्र यादव जस्ताको अनुहारलाई फेरि पनि सम्झेर भोट दिन्छु भन्छन् कि अथवा चाहिँ होइन अब फेरि पनि हामीलाई परिवर्तनको चाहिँ छलाङ मार्नु छ, अब हामी अगाडि बढ्नु छ, अब यस्ता अनुहारलाई यस्ता धोकेबाजहरूलाई हामी बिर्सन्छौँ भन्छन् कि के भन्छन् जनता? हेर्नुहोस्, जो घाइते अपाङ जुन मान्छेहरू छन् उनीहरू जब हामी जान्छौँ आँखाभरि आँसु लिएर एकदम वेदना मात्रै पोख्छन् प्रकाशजी। त्यसलाई चाहिँ हामीले हाम्रो मेरो म त अलिकति भावनात्मक मान्छे हो, म त्यो सहन पनि सक्दिनँ। त्यसपछि जो मान्छेहरू शहीद भएछन् तिनीहरूको बिजोग भयो क्या, कोही छैन अगाडि पछाडि हेर्ने, तिनीहरूलाई फक्कटमा चाहिँ जान गयो क्या तिनीहरूको। उसको बालबच्चाहरू बेचाराहरू साह्रै पीडित छन्, बहुत दुखित छन् क्या, यस्तो दुखित छन् यिनीहरूलाई त्यसको कुनै मतलबै छैन। आज तपाईँ र म कुरा गर्दैछु, आज पहिलो शहीद भएको रमेश महतो आज 5 गते भयो थियो। उहाँको आमा बुवालाई सँग सोध्नुहोस् कति पीडा छ, अरूलाई त भन्दा पनि उहाँको आमा बुवाले कति पीडा छ, जवान छोरा गुमाउँदा पनि कस्तो पीडा छ। 14 वर्ष यो कुनै पनि मतलब माग मुद्दा 14 वर्ष भइसक्यो आन्दोलनको भइसक्दा पनि एउटा माग मुद्दा एजेन्डा सम्बोधन नहुनु, पुरा नहुनु भनेको यो के अब चाहिँ अब हुन्छ त?
14 वर्षमा एक मधेस एक प्रदेश बनाउन नसक्नेले 14 वर्ष बितिसक्दा पनि चाहिँ समानुपातिक समावेशिता चाहिँ कायम गर्न नसक्नेले 14 वर्ष बितिसक्दाखेरि राज्यको मतलब चाहिँ पुनर्संरचना गर्न नसक्नेले 14 वर्ष बितिसक्दाखेरि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तोकाउन नसक्नेले 14 वर्ष बितिसक्दा पनि तपाईँको चाहिँ आर्मीमा सामूहिक प्रवेश गराउन नसक्नेले 14 वर्ष बितिसक्दा पनि 50 लाख चाहिँ शहीद परिवारलाई दिन नसक्नेले 14 वर्ष बितिसक्दा पनि त्यो जुन के भन्छ मुद्दा लागेकाहरूको मुद्दा फिर्ता गराउन नसक्नेले अधिकार दिन सक्छ। भनेपछि तपाईँ अब एकैछिन हामी प्रदेश सरकारको नि कुरा गरौँ। जस्तै प्रदेश सरकार मधेसवादी दलको नै छ हैन। अब तपाईँको चाहिँ मधेसवादी दलकै चाहिँ प्रदेश सरकार भइसकेपछि किन बुझेनन् त्यहाँका चाहिँ मधेसी जनताको पीडा, त्यहाँको चाहिँ नागरिकको पीडा, त्यहाँको चाहिँ विभिन्न शहीद परिवारको पीडा, त्यसै गरी पिछडिएका वर्गहरू पनि धेरै छन्, गरिबीको चाहिँ रेखामुनि रहेका जनताहरू पनि धेरै छन्, तर पनि प्रदेश सरकारले अलिकति सशक्त भूमिका खेल्न सकिएन। प्रदेश सरकारले चाहिँ त्यहाँको जनताले अपेक्षा गरे अनुसारको अथवा चाहिँ सोचे अनुसारको चाहिँ काम गर्न सकेन भन्ने पनि गुनासो आएका छन् र समाचारहरू पनि बाहिर आएका छन्। के छ यसमा चाहिँ तपाईँको? बहुत बडा विडम्बना छ क्या प्रकाशजी। त्यहाँ चाहिँ करप्सनका मोडालिटीहरू युनिक किसिमले एक्सपेरिमेन्ट हुन्छ र मैले बारम्बार भन्दैछु, ब्रह्माण्डमै पृथ्वीमै यदि करप्सनको मोडालिटी युनिक आधुनिकता सम्बन्धी तपाईँलाई नलेज चाहिन्छ भने 2 नम्बरमा जानुहोस्। त्यो किसिमको युनिक किसिमको चाहिँ भ्रष्टाचारका मोडेलहरू त्यहाँ मतलब चल्छ। तपाईँहरू नागरिक समाजको अगुवाहरू खबरदार गर्नुहुन्न? मतलब त्यहाँ हामीले एउटा नस्लवादको विरोध गरेर आन्दोलन गरे, त्यहाँ अर्को नस्लवाद सुरु भइसक्यो, त्यहाँ अर्को जातिवाद सुरु भइसक्यो, त्यहाँ अर्को तपाईँको नेपालकै इतिहासमा प्रकाशजी 2 नम्बर प्रदेशमा मधेसी सरकार भएकै बेलामा सबैभन्दा दलितहरू बढी बलात्कार भए। सबैभन्दा बढी नेपालकै इतिहासमा सबैभन्दा बढी दलितहरू बलात्कार भएको यही मधेसी सरकारमै सरकार भएकै बेलामा। त्यसपछि सबैभन्दा बढी दलित हत्या भएको चाहिँ यही सरकारको बेलामा। भनेपछि हामी कुन समाज, कुन सरकार, कुन उसको चाहिँ कुरा गर्दैछौँ? सबै उस्तै छन्। मतलब रुट जाडा जस्तो हुन्छ त्यस्तै नै फल लाग्ने हो। नेता नै माथिल्लो नेताहरू नै त्यस्तो भइसकेपछि तल्लाकालाई सिक्ने के? तर राजनीति गर्ने भनेको उनीहरूलाई समाज सेवा बुझ्दैन। त्यो राजनीति गर्नु भनेको मधेसमा मधेसवादी दलमा लाग्नु भनेको तपाईँले पैसा कसरी बढी कमाउन सकिन्छ, लुट्न सकिन्छ, त्यसको लागि अहिले भइसक्यो क्या। र अरू अन्य दलमा पनि त्यस्तै छ। तर चाहिँ मैले चाहिँ अहिले मधेसको बलिदानी दिवसको उपलक्ष्यमा होइन, उहाँहरूलाई यो कहिले फिल हुँदैन म चाहिँ यो पैसा यो शहीदहरूलाई कहिले सम्झेन क्या उहाँहरूले किन शहादत दिए। मलाई भ्रष्टाचार गर्नैको लागि शहादत भएको होइन शहीदहरू मधेस आन्दोलनमा। मलाई चाहिँ मन्त्री बन्नको लागि मात्रै शहीद भएका होइन, मलाई चाहिँ यो जातिपात गर्नको लागि शहीद भएको होइन उहाँहरू। यो कुराहरू सोच्ने फुर्सदै छैन उहाँहरूलाई। त्यही भएर शहीदको अपमान अहिले आज चाहिँ कुन मुखले जसले चाहिँ भ्रष्टाचार गर्छ, आफ्नो नातागोतालाई चाहिँ मतलब सरकारमा ल्याएर राखेको हुन्छ, उनीहरूलाईबाट काम गर्छ, ती मान्छेहरूले आज चाहिँ यी शहीदहरूलाई जुन माल्यार्पण गरिन गयो तिनीहरूलाई लाज लाग्नु पनि पर्ने हो। कुन मुखले, कुन नैतिकताले, कुन इथिक्सले उहाँहरूले चाहिँ माल्यार्पण गर्नु? माल्यार्पण गर्ने अधिकार पनि छैन त्यो शहीदहरूलाई। उहाँहरूले भ्रष्टहरूको हातबाट हाम्रो शहीदहरूले चाहिँ मतलब चाहिँ माल्यार्पण गर्नको इच्छा लागेर शहीद भएका हुन्। आफ्नो चाहिँ नातागोतालाई चाहिँ पदमा पुर्याउनको लागि मन्त्रीहरूले तिनीहरूको हातबाट चाहिँ आफ्नो नातागोताहरूलाई ठाउँमा मन्त्रालयमा भरौँ, त्यसको हातबाट मैले माल्यार्पण गर्नुपर्छ भने म शहीद भएपछि त्यसको लागि शहीद भएको हो। त्यही भएर मधेस आन्दोलन 14 वर्ष बितिसक्दा पनि अहिले अझै चाहिँ कुनै पनि माग मुद्दा अहिलेसम्म पुरा नभएकोले यो बेवारिसी अवस्थामा छ। र नेपालमा मधेसवादी दलहरूबाट मधेसी जनताले अधिकार पाउँदैन। अब पाउँछ कसरी त?
मैले त भन्न त भने पाउँदिनँ। पाउँछ कसरी त भनेपछि जसरी गान्धीजीले भारत स्वतन्त्रताको मोमेन्ट अगाडि बढाउँदाखेरि कहिले ब्रिटिससँग सत्ता साझेदार गरेन। उहाँहरूको एउटै लक्ष्य एउटै उद्देश्य के थियो भने हामी ब्रिटिसबाट मुक्ति चाहिन्छ, उपनिवेशबाट मुक्त हुनुपर्छ, हामी स्वतन्त्र देशको नागरिक भएपछि हामी आफ्नै सरकार बनाउने, आफ्नै चाहिँ शासन व्यवस्था चलाउने। तर यहाँ के भएछ भने त्यही पुराना शक्तिहरूसँग गएर पार्टी तोडेर फोडेर भए पनि अहिले मन्त्रीको लागि केपी ओलीले बोलाइदियो भने अहिले आन्दोलनको बिचबाटै रातारात भागेर आउँछ। त्यही क्यारेक्टर हो। तर गान्धीजीलाई चाहिँ हजारौँ पल्ट ब्रिटिसहरूले अफर गरेका थिए। जे कुन पदको अफर गरेन गान्धीजीलाई, तर उहाँ जानु भएन नि। सच्चा नेता त गान्धीजी त्यसैले भएको नि। यिनीहरू नेता होइन, यिनीहरू चटकबाजी गर्ने चटक हुन् क्या। त्यही भएर यसलाई चाहिँ उहाँहरूबाट मधेसको मुक्ति हुँदैन। मधेसमा चाहिँ काङ्ग्रेसी मधेसी छन्, कम्युनिस्ट मधेसी छन्, हिन्दूवादी राजावादी मधेसी छन्, मधेसवादी मधेसी छन्। यिनीहरू सबैको प्रतिनिधित्व गर्न सक्ने साझा कमन प्लेटफर्म भएका बनाएर अगाडि बढ्ने यदि चाहिँ सिभिक मुभमेन्ट भयो भने, नागरिक मुभमेन्ट भयो भने मात्रै मधेसी जनताले मुक्ति पाउने हो। होइन भने फोरम जसपाबाट आन्दोलन गराएर कति सिट आउने? अहिले 34 सिट छ। अब चाहिँ अहिले किन घिनाइसकेको छ, माथि पनि घिनाइसकेको छ, तल पनि। अब चुनाव हुँदाखेरि त्यो 20 सिटमा 14 सिटमा 15 सिटमा झाड्ला। धेरै आयो भने 20 सिट आयो। त्यो 20 सिट लिएर ऊ संविधान संशोधन गराउन सक्छ त 275 मा? सक्दैन। जस्तै अहिले नै 275 सांसद भएको चाहिँ संसदमा उहाँहरूले 3 वर्ष त संसद बित्यो नि। 3 वर्षमा कोमा पोलिस्टप चेन्ज गराउन नसक्ने, संशोधन गराउन नसक्नेले संसद पुनर्स्थापनाको कुरा गर्दैछ। हेर्नुहोस्, सरासर चाहिँ ढाँटेको हो किन? संसद पुनर्स्थापना भएपछि भनिदिनु पर्यो नि जनतालाई, मैले यो कुरा चाहिँ यो संसद पुनर्स्थापना भएपछि मैले पुरा गर्छु। त्यो केही कुरा गर्दैन, प्रतिगमन भयो। जुन संविधान चाहिँ तपाईँले मानेकै होइन त्यो संविधानको रक्षामा उत्रिनु पर्यो किन? अब अहिले मुद्दा अदालतमा छ। यो कुराहरूको बारेमा तपाईँ हामी भन्दा चाहिँ अब अदालतले जे निर्णय दिन्छ, अदालतको निर्णयलाई मान्नुपर्छ। अदालतले चुनावमा जा भन्ने जनअदालतमा जा भनेर भनेपछि हामीले जनअदालतमा जाने हो। अदालतले चाहिँ यही चाहिँ पुनर्स्थापना भयो भने त्यसपछि उहाँहरू पुनर्स्थापना, यसको लागि त आन्दोलन गर्नुपर्ने मैले कुनै कारणै देख्दिनँ। आन्दोलन गर्नुपर्ने के को लागि हो भने अहिले जस्तै संविधान पुनर्संरचना पुनर्लेखनका लागि सर्वदलीय सर्वपक्षीय सरकार बनोस्, चाहे संसद पुनर्स्थापना होस् या चुनाव होस्, जुनसुकै अवस्थामा पनि सर्वदलीय सर्वपक्षीय सरकार बन्नु पर्यो। त्यसले के हुन्छ? लोकतन्त्र पनि बच्छ र त्यो सरकारले संविधान पुनर्लेखन गर्नु पर्यो। संविधान ल्याउँदाखेरि जे विषयवस्तुहरू छोडेर संविधान ल्याएका थिए ती विषयवस्तुहरू त्यो संविधानमा एउटा पुनर्संरचना आयोग, संविधान पुनर्लेखन आयोग भनेर बनाउनु पर्यो विज्ञहरूको। जस्तै पुनर्लेखन गर्नुपर्छ भन्ने दलहरू नै यतिखेर चाहिँ फेरि संसद पुनर्स्थापना हुनुपर्छ है भनेर चाहिँ सडक आन्दोलनमा छन्, आन्दोलन गरिराखेका। पुनर्स्थापना हुनुपर्छ उहाँहरूले भनिरहेछ, तर के को लागि पुनर्स्थापना हुनु पर्यो जनतालाई बुझाउनु पर्यो नि। संसद पुनर्स्थापना के को लागि? मैले के भने यो अब मुद्दा अदालतमा छ। अदालतले, हामीले चाहिँ अदालतलाई बाइकआउट गरेर जान सक्दैनौँ। अदालतले सपोज पुनर्स्थापना गरिदियो भने संसद त भयो, तर उहाँहरूले जुन अहिले भनिरहेछ संसद पुनर्स्थापना हुनुपर्छ, पुनर्स्थापना भएपछि के गर्ने? पुनर्स्थापना भएपछि उहाँहरूले के उठाउनु पर्यो भने जनताले के आम मधेसका नागरिकहरूले के उठाउन चाहन्छ भने मतलब पुनर्लेखन चाहिँ एउटा सर्वदलीय सर्वपक्षीय सरकार बन्नु पर्यो। पुनर्स्थापना भएपछि पनि नभए पनि चुनावमै जानु पर्यो भने केपी ओलीको नेतृत्वमा चुनावमा जानु पनि हुँदैन। सर्वदलीय सर्वपक्षीय सरकार बन्नु पर्यो। त्यो सरकारले एउटा चाहिँ ड्राफ्टिङ कमिटी, संविधान ड्राफ्टिङ कमिटी, पुनर्लेखन कमिटी मतलब आयोग बनाउनु पर्यो।
त्यो आयोगमा जे कमी कमजोरी छ ती कुरालाई त्यसमा एड्रेस गर्नु पर्यो र जब चुनाव हुन्छ चुनाव भइसकेपछि त्यो सदन जुन सदन आउँछ त्यो सदनबाट त्यो संविधानलाई पुनः पारित गर्नु पर्यो जुन धारा चेन्ज गरेको हुन्छ त्यसलाई पारित गर्नुपर्छ अहिलेको अवस्था यो हुँदाखेरि के हुन्छ भने होला एउटा मैले सुन्दैछु देशभित्रको जस्तोसुकै विचार बोकेका नागरिक किन नहोस् जुनसुकै भूगोलको नागरिक किन नहोस् जस्तोसुकै आर्थिक अवस्था भएको नागरिक किन नहोस् हाम्रो देशको नागरिक हो सोचेर यदि पुनर्लेखन एउटा चाहिँ आयोग बनायो भने त्यसमा अहिले हिन्दूको कुरा गरेर सडकमा आन्दोलन गरेर उहाँहरूलाई पनि समेट्न सकिन्छ जनजातिहरू चाहिँ रुष्ट भएछन् त्यत्रो ठुलो चाहिँ योगदान दिएको देश बनाउन मतलब जनजातिहरूको चाहिँ मगर गुरुङहरूको योगदान बिना देश बन्दैन थियो नि पृथ्वीनारायण शाहले लडेर थोरै देश बनायो मगर गुरुङले लडेर देश बनायो हो उहाँहरूको असन्तुष्टि छन् त्यत्रो ठुलो भूभाग चाहिँ मधेसको जनताको असन्तुष्टि छन् यी सबैको असन्तुष्टिहरूलाई त्यो आयोगले पुनर्लेखन आयोग जुन बनाएको हुन्छ त्यो आयोगमा सबैको कुराहरू राख्ने संविधान भनेको सबैको दस्तावेज साझा दस्तावेज बनाउने भनेर त्यसबाट अगाडि बढ्दाखेरि देशमा शान्ति अमन चैन हुन्छ र जब देशमा शान्ति अमन चैन हुन्छ हामीलाई के हुन्छ वी आर बोनाफाइड मतलब सिटिजन्स अफ नेपाल भनेर जब जुन दिन फिल हुन्छ तपाईँ हामीले यो देशको लागि अहिले चाहिँ हामीले 8 घण्टा काम गर्छौँ त्यसपछि 18 घण्टा पनि काम गर्न सक्छौँ नि त्यही भएर मलाई अहिलेको परिवेशमा चाहिँ एउटै कुरा के सबैसँग सबै राजनीतिक दल सबै चाहिँ बुद्धिजीवीहरूसँग के विनम्र अनुरोध छ भने संविधान पुनर्लेखनतर्फ लगौँ मुलुकलाई यसले देशलाई निकास दिन्छ तर पनि पछिल्लो समय नेताहरूको जति पनि पुनर्लेखन हुनुपर्छ भन्ने नेताहरूको सोचाइ अथवा उहाँहरूको चाहिँ जुन प्रकारको आफ्नो भिजन थियो अलिकति पुनर्लेखनतर्फ देखिएन नि हो तपाईले कस्तो राम्रो कुरा गर्नुभयो यो सोच जुन छ नि प्रकाशजी शासकीय एउटा सोच हुन्छ हामीले शासित समुदायले बोलेको भाषा शासकलाई मिठो लाग्दैन अमिलो लाग्छ त्यो भाषा चाहिँ मतलब चाहिँ रुचाउँदैन तर शासकको भाषा त बडा मिठो हुन्छ कर्णप्रिय हुन्छ उनीहरूको भाषा चाहिँ छिटै जनताले बुझिदिन्छ पनि शासकहरूलाई यो देशसँग मयै छैन यो उहाँहरू के भएछ भने 2046 सालदेखि अहिलेसम्म देशमा राजनीतिक होल्ड गरेर देशको राजनीतिक पावरलाई होल्ड गरेर क्याप्चर गरेर बसेका एउटा सीमित ग्रुप छन् 200-300 जनाको जसको एज चाहिँ मैले 60 प्लस भन्छु 60 प्लस वालाहरूले यो देशको 92% पावर होल्ड गरेर बसेको छ ओन्ली 6% पपुलेसन हो 60 प्लस वालाहरूको यो देशमा जनसङ्ख्या भन्दैछु 60 भन्दा माथि उमेर समूहका यो देशमा जम्मा जम्मी 6% जनसङ्ख्या हो र ती 6% जनसङ्ख्याले देशको 92% पावर होल्ड गरेर बसेको छ र ती कुन व्यक्तिहरू हुन् भने 46 सालदेखि 48 सालमा सदनमा छिरेदेखि 51 सालमा सदनमा आयो त्यसपछि तपाईको 56 मा पनि आयो त्यो 64 मा पनि आयो 70 मा पनि आयो 74 मा पनि आयो बाप रे बाप यो कुन कस्तो चमत्कार मान्छेहरू हाम्रो देशमा रहेछ सधैँ सदनमा सधैँ सत्तामा सधैँ मन्त्री सधैँ चाहिँ मतलब प्रधानमन्त्री बारम्बार प्रधानमन्त्री यो त अजीबको चाहिँ अवतारहरू रहेछ भगवान पनि बारम्बार चाहिँ उसमा चाहिँ राज्य सिंहासनमा बसेन यहाँ त भगवान भन्दा पनि माथिका मान्छेहरू रहेछ ती मान्छेहरूको न कुनै सोच छ देश बनाउने न कुनै भिजन छ न कुनै मिसन छ उनीहरूको मात्रै छ के भने कहिले भारतको गोटी बन्ने भारतको लागि काम गर्ने कहिले युरोपको लागि काम गर्ने कहिले अमेरिकाको लागि काम गर्ने अहिले चाहिँ केही दिन पहिलासम्म चाइनिजको लागि काम गर्दै थियो यिनीहरू दुनियाँलाई ठगिसक्यो अब चाहिँ केही भेट्दैन भने त्यसपछि के भन्छ
अब यिनीहरूले हेर्नुहोस्, यिनीहरूले कति बदमासी गर्छ यिनी 60+ अब यिनीहरूलाई जब थाहा हुन्छ हाम्रो शासन सत्ता जान्छ, यिनीहरूले गएर पूर्व राजा ज्ञानेन्द्रलाई बुझाइदिन पनि बेर छैन। त्यसैले म चाहिँ पूर्व राजावादीहरूसँग पनि विनम्र आग्रह गर्छु, तपाईहरू 2058 सालमा दरबार हत्याकाण्ड भइसकेपछि 59 सालमा जसरी पूर्व राजा ज्ञानेन्द्रले हँसियो र एउटा उहाँको वरिपरि भएका तुलसीगिरी कीर्तिविष्टहरूले जुन बुझायो, सबै नेता गलत, सबै राजनीतिक दल भ्रष्ट, सबै थोक सबै ठिक चाहिँ म मात्रै हो, महाराज मात्रै हो भनेर जसरी बुझाए र महाराज हँसिनुभयो र महाराज हँसिएपछि चाहिँ के भयो भने 62-63 को आन्दोलन भयो र 250 वर्षको विरासत महाराजले गुमाइसक्नुभयो। अब पुनः महाराज त्यसरी नहँसिनु होला। यस्तो अब हँसिनु भयो भने जनताले देशमा बस्ने ठाउँ पनि नदिन सक्छ, किनभने यहाँको जनता यति छिटो चाहिँ युनाइट हुन्छ नि, यो जनतालाई बुझ्नै गाह्रो छ कि। त्यही भएर त्यस्तो भएको एकपल्ट गरिएको गल्ती पुनः चाहिँ त्यस्तो गल्ती नगरिदिँदाखेरि बेस हुन्छ। अब चाहिँ कुरा आयो, मैले 60+ को कुरा गरेँ, तपाईँको मोर देन 94% जनसङ्ख्या भएका तपाईँ हाम्रो पुस्ता, मतलब 60 भन्दा बिलोका पुस्ता, दुनियाँको 41-82 देशमा, 42 देशमा, मतलब तपाईँको बिलो चाहिँ 45 वर्ष बिलोका युवाहरूले देश चलाइरहेछ, कार्यकारी प्रमुख छन् र ती देशका जिडिपी, ती देशका युनिक चाहिँ योजनाहरू यसरी अगाडि बढिरहेछ, लाग्छ कि वास्तवमा चाहिँ जनता एकदम प्रफुल्लित गर्वान्वित भएर अगाडि बढिरहेछ। यो देशलाई सम्पूर्ण समस्याबाट निकाल्नको लागि 60 बिलोका पुस्तालाई देश हस्तान्तरण गरिदियो भने यो देशमा आन्तरिक द्वन्द्व, बाहिरीय हस्तक्षेप पनि कम हुन्छ र देशको समृद्धि, विकास, शान्ति, सुव्यवस्था पनि कायम हुन्छ र युवाहरूले रोजगारी पनि पाउँछ, युवाहरूले विदेश पनि जानु पर्दैन, यही रोजगारी पाउँछ। होइन भने यही 60+ काहरूले देश चलायो भने देश चाहिँ आन्तरिक गृहयुद्धको लागि सबै कुरा, सबै एलिमेन्ट्सहरू, मतलब चाहिँ के भन्नु त्यसलाई, त्यो पुरा भएर बसेको छ कि। मतलब तपाईँको पार्टीभित्र द्वन्द्व छ, धार्मिक रूपमा एक धर्मप्रति अर्को धर्मको मतलब द्वन्द्व छ यहाँ, त्यसपछि एउटा समुदायदेखि अर्को समुदायको बिचमा द्वन्द्व छ, एउटा पुस्तादेखि अर्को पुस्ताको द्वन्द्व छ, एउटा चाहिँ तपाईँको पूर्वको मान्छे पश्चिमसँग यसरी द्वन्द्व छ। बाहिरी कोही चाइनिज प्रो, कोही इन्डियन प्रो, कोही अमेरिकन प्रोको चाहिँ विचारधाराको द्वन्द्व छ। यो द्वन्द्व जब चौतर्फी द्वन्द्व झाँग्रिएपछि कुन दिन कहाँबाट विस्फोट हुन्छ, यो देशमा जब गृहयुद्ध सुरु भयो भने हामी उत्तर कोरिया र दक्षिण कोरिया हुने अवस्थामा पुग्छौँ। जस्तै तपाईँ जुन मधेसी नागरिक समाजको चाहिँ अगुवा हुनुहुन्छ, मैले तपाईँलाई यही विषयमा अलिकति कुराकानी जोड्न चाहेँ। जुन मधेसी समाज, नागरिक समाजको अभियान्ता र तपाईँ चाहिँ चाहना के हो र अब चाहिँ हुन्छ नि देशमा चाहिँ अब जुन खालको आज हामी विशेष गरेर त जुन मधेसमा चाहिँ विभिन्न खालका विद्रोह अथवा चाहिँ शहादत प्राप्त गरेका व्यक्तिहरूको विषयमा कुराकानी गरिरहँदाखेरि अब देशमा साँच्चीकै गृहयुद्ध हुन्छ, यस्तै खालका चाहिँ विभिन्न खालका चाहिँ दलहरूमा चाहिँ ततमम चलिरहेको बेला अथवा चाहिँ विभिन्न प्रदेशका नागरिकहरूको चाहिँ समस्या समाधान नगरिदिँदाखेरि नेपाली नागरिकहरू राजनीतिकदेखि चाहिँ वाक्क दिक्क भइरहेको बेला के लाग्छ यहाँलाई? हेर्नुहोस् प्रकाशजी, मैले चाहिँ एकदम दुःखका साथ भन्नुपर्दाखेरि हामी चाहिँ नेपाली नागरिकहरू, आम नागरिकहरू बहुत सोझा छौँ, तर हाम्रा नेताहरू यस्तो गोटी बन्दियो भने विदेशी शक्तिहरूको, यहाँ अमेरिकन, इन्डियन र चाइनिजहरूको प्रत्यक्ष बिग पावरहरू हो नि त यिनीहरू, बिग पावरहरू चाहिँ मैदानमा आइसकेपछि अब यसले हामीलाई चाहिँ त्यति सहजै छैन यस उहाँहरूबाट पार पाउनु। र देशमा चाहिँ पार्टीभित्रको द्वन्द्व,
समुदायभित्रको द्वन्द होइन, मतलब पुस्ता एउटा पुस्तादेखि अर्को पुस्ताभित्रको द्वन्द, मतलब एउटाले खाने अर्कोले मुख हेर्नेको द्वन्द छ। त्यसपछि बेरोजगार यति छन्, मान्छे आक्रान्त भइसकेको छ कोभिडमा। यो सबै राजनीतिसँग जोडिन्छ नि त, सबै राजनीतिसँग। त्यही भएर नेता चाहिँ सही नभएको कारणले गर्दा यो देशमा अहिले गृहयुद्धको लागि पूर्ण रूपमा चाहिँ एक किसिमले के भन्नु, मतलब अन्डा चाहिँ अब फुट्ने बेला जब हुन्छ नि त्यस्तो पोजिसनमा चाहिँ देश चाहिँ गृहयुद्धको नेता सोझा नभएका हुन् अथवा चाहिँ जनता सोझा नभएका? नेता चाहिँ मतलब हाम्रो नेता चाहिँ विदेशीहरूको गोटी धेरै भएर हो। यस्ता खालका नेताहरूलाई जनताले बारम्बार चाहिँ तपाईँको जिताएर पठाउँछन्, मत दिन्छन्। ओहो प्रकाशजी, तपाईँ के गर्नुभयो, के कुरा गर्नुभयो? यिनीहरूको इलेक्सनमा जाँदैन नि, सिलेक्सनमा जान्छ। जहाँबाट केपी ओली चुनाव लड्छन्, कङ्ग्रेसले अन्य पार्टीले एकदम कमजोर उम्मेदवार दिन्छ, उहाँलाई जित्न कसरी सजिलो हुन्छ। जहाँबाट प्रचण्डजीले उम्मेदवारी दिनुहुन्छ, त्यहाँबाट अन्य पार्टीहरूले एकदम कमजोर उम्मेदवार दिन्छ, त्यो प्रचण्डले जीलाई जित्न सजिलो होस्। त्यस्तै चाहिँ मध्य पोहोरको 74को चुनावमा ठाकुरजी, उपेन्द्रजी, राजेन्द्रजीहरू त मात्रै मधेसवादी दलहरूको भोट लिएर मात्रै चुनाव जितेनन्, काङ्ग्रेस कम्युनिस्टको भोट पनि लिएर चुनाव जित्यो नि। किन मधेसी जनताले पत्याएनन् अथवा नपत्याएको? होइन, त्यो इलेक्सन होइन, त्यो सिलेक्सन थियो क्या। सिलेक्सनमा के हुन्छ, सीमित मान्छ। मैले भने नि यो चाहिँ खिचडी कहाँ पाक्छ भने सबै 60+ बिचमा खिचडी पाक्छ। उनीहरू इलेक्सनै गर्दैन, मतलब फुल फेयर इलेक्सन हुन्छ नि, त्यो इलेक्सन गर्दैन। के गर्छ भने प्रकाशजीले जुन निर्वाचन क्षेत्रमा चुनाव लड्नुभयो, तपाईँलाई के भन्छ, कङ्ग्रेसले पनि कम्युनिस्टले अरू पार्टीहरूले पनि तपाईँको विरुद्धमा कमजोर उम्मेदवार दिन्छ। त्यस्तै गरेको थियो। यसरी नै गरेर यिनीहरू बारम्बार सदनमा पुग्दो रहेछ। त्यही भएर यिनीहरूलाई सबै समस्याको समाधान भने देशलाई गृहयुद्धबाट निकाल्नको लागि, देशलाई चाहिँ मतलब के भन्छ, यो सिलेक्सनबाट चाहिँ निकाल्नको लागि, रियल इलेक्सन हुनको लागि 60+ को विरुद्धमा हाम्रो पुस्ता एकपल्ट लड्नै पर्छ। त्यसको लागि हिम्मत गर्नै पर्छ। यदि हामीले गरेनौँ भने हामी चाहिँ आउने दिनमा हाम्रो सन्ततिले यो देश देख्न पाउँछ कि पाउँदैन, मलाई ठुलो शङ्का छ। अब हामी लागौँ बलिदानी दिवसतर्फ नै केन्द्रित हौँ। जस्तै अब तराई मधेसका नागरिकहरू, त्यहाँका दिदीबहिनी दाजुभाइहरू अथवा तराई मधेसका जनताको भाग्य रेखा कायापलट गर्नको लागि तपाईँको विचार, तपाईँ चाहिँ नागरिक, जुन मधेसी नागरिक अगुवा हुनुहुन्छ, अब के गर्नु पर्ला? कसरी चाहिँ उहाँहरूको चाहिँ मतलब वैचारिक रूपमा, राजनीतिक रूपमा मधेस चाहिँ तपाईँले चाहिँ कङ्ग्रेसलाई चाहिँ मधेसमा नजा भनेर भन्न सक्नुहुन्न, कम्युनिस्टलाई त नजा भनेर भन्न हुन्न नि। उहाँहरूलाई पनि भोट पाउँछ, चुनावमा गएपछि भोट पाउँछ। कङ्ग्रेसले पनि पाउँछ, कम्युनिस्टले पनि पाउँछ, मधेसवादी दलले पनि पाउँछ। मधेसवादी दलले धेरै पायो भने 20-30वटा सिट पाउने हो। अहिले 34वटा छ। आउने चुनावमा मलाई लाग्दैन योभन्दा बढी जान्छ, किनभने उहाँहरूको चाहिँ 2 नम्बर प्रदेशको सरकारको कर्तव्य र यहाँको नेताहरूको जुन रवैया छन्, त्यो रवैयाले उहाँहरू तल जानुहुन्छ। अनि त्यो चाहिँ पार्टीमा विभाजित गरेर मधेसी जनताले अधिकार पाउँदैन। अधिकार पाउनको लागि तपाईँले गैर राजनीतिक शक्ति, सिभिल सोसाइटीले जब जुन दिन आन्दोलन गर्छ र त्यसको मुनि चाहिँ तपाईँहरू आफ्नो विचारधारामा बस्नुहोस्, तर समग्र मधेसको हक हितको लागि जब युनाइट हुनुहुन्छ, एक ठाउँमा आउनुहुन्छ, गान्धीको काङ्ग्रेस आएको जुन त्यतिखेरको जुन आन्दोलन थियो, त्यो आन्दोलन चाहिँ सत्तामा जानको लागि होइन, संसदमा जानको लागि, त्यो जनतालाई अधिकार प्राप्त गर्नको लागि, मतलब ब्रिटिसबाट मुक्ति दिलाउनको लागि भयो। त्यो सिभिल सोसाइटी सत्तामा जाँदैन नि। सत्तामा नगएपछि उनीहरूलाई चाहिँ राज्यले धेरै कुराहरू उनीहरूमा खेल्न सक्दैन नि। त्यही भएर सिभिल सोसाइटी मुभमेन्ट जबसम्म हुँदैन, सिभिल सोसाइटीको नेतृत्वमा चाहिँ त्यहाँको मुभमेन्ट हुँदैन, तबसम्म मधेसका आम नागरिक र थारू, दलित, मुस्लिम मधेसीहरूले अधिकार प्राप्त गर्न सक्दैन भनेर यो मेरो ठकुवा हो। गणेशजी, यसो भन्छ नि अहिले त प्रदेश नम्बर 2 का
जनताहरू अलिकति चाहिँ त्यहाँका चाहिँ पढे लेखेका बुझेका युवाहरू के भन्छन् भने एक दिन वर्षको एक दिन बलिदानी दिवस मनाउँछन् विभिन्न गैर सरकारी सङ्घ संस्थाले, अनि त्यो चाहिँ कमाइ खाने भाँडो भएको छ है। हाम्रा मधेसका चाहिँ विभिन्न चाहिँ अगुवा अथवा चाहिँ विभिन्न चाहिँ एनजिओ आइएनजिओका चाहिँ भाँडा थापेर बस्नेहरूले चाहिँ एक दिन बलिदानी दिवस मनाएर कमाइ खाने भाँडो भएका छन्। तर उहाँहरूले पनि गर्ने त केही होइन। जनताको अवस्था त्यही छ, जनता निराश छन्। जुन चाहिँ मधेसी सरकारहरू निरीह छ, घचघच्याउन सक्नु भएको छैन भन्ने आरोप पनि लगाउँछ नि। यो विषयमा तपाईँ के भन्नुहुन्छ? होइन, घचघचाउन चाहिँ तपाईँले गएर कुट्ने होइन नि। तपाईँ हामीले विचारले व्यवहारले मतलब आग्रह गरेर यो गरिदिनुहोस् न प्रभु भन्ने हो क्या। जहाँसम्म कुरा रह्यो एक दिन होइन, एक दिन मात्रै हामी आएर यो कुराहरू गर्दैनौँ। म जुन अर्गनाइजेसनमा छु, मधेसी सिभिल सोसाइटीको म कोअर्डिनेटर हुँ। आजसम्म ब्रह्माण्डमा कुनै पनि आइएनजिओ कुनै पनि एजेन्सीले म चुनौतीको साथ भन्छु 5 पैसा मधेसी नागरिक समाजलाई दिएछु भनेर भनिदियोस्। कुनै पनि एनजिओ आइएनजिओ र मतलब अन्तर्राष्ट्रिय कम्युनिटीले भनिदियो 5 पैसा दिएछु। त्यति मात्रै होइन, नेपाल सरकारसँग त धेरै चाहिँ अध्ययन अनुसन्धान गर्ने निकायहरू छ नि। 5 पैसा गणेश मण्डलले कुनै निकायबाट लिएछ भने भनिदियोस्। सरकारी कुनै पनि निकायबाट 5 पैसा गणेश मण्डलले मधेसी नागरिक समाज सञ्चालन गर्नको लागि लिएछ भने चन्दा दान उपदान भनेर भन्छ नि। या कुनै पनि नेता, मधेसका नेता, आम नेता, कुनै पनि चाहिँ गैर मधेसी दलका काङ्ग्रेस कम्युनिस्टका नेताले भनिदियो गणेश मण्डलले मधेसी नागरिक समाज सञ्चालन गर्नको लागि 5 पैसा लिएछ हो। यो मैले यति एकदम छाती ठोकेर किन बोल्न सकेको छु भने प्रकाशजी, मैले इमान्दारीपूर्वक मधेसका नागरिकहरूको लागि काम गरेँ। मलाई थाहा छ मान्छेलाई पैसाले मतलब लक्ष्य डाइभर्ट गर्छ। कहिलेकाहीँ पैसाले भयो भने विभिन्न किसिमका लोभ सुरा सुन्दरीबाट मान्छेले मतलब डाइभर्ट गर्छ। र त्यस्तो किसिमको जब चाहिँ तपाईँ अभियन्ता हुनुहुन्छ, त्यस्तो किसिमको नेता हुनुहुन्छ भने ती जनताले धोका पाउँछ भनेर मैले यो कुराहरू बुझेरै मैले धेरै कुराहरू गान्धीजीबाट, धेरै कुराहरू मण्डेलाजीबाट मैले यो कुराहरू सिक्या हुँ। आखिर सिक्ने भनेको त अग्रजहरूबाटै सिक्ने हो नि। धेरै कुरा बिपी बाबुबाट सिकेको छु, उहाँको चाहिँ जीवनी मैले बारम्बार पढाएको छु। त्यही भएर हामीले त, तर अरू नेताहरू जुन छ नि, त्यो नेताहरू कहिले सरकारमा, कहिले विदेशीकोमा, कहिले कसकोमा, त्यही भएर उहाँहरूलाई समस्या यसरी क्रिएट भइरहेको हुन्छ। गणेशजी, अब हामी अन्त्यमा पनि आइपुगेका छौँ। जाँदा जाँदै अबको अवस्था अथवा यो अवस्थामा अब तराई मधेसका जनताहरूले जति पनि आफ्ना चाहिँ एक मधेस एक प्रदेश अथवा स्वायत्त मधेसको कल्पना गर्दै बलिदानी दिनुभयो, त्यहाँका चाहिँ शहीदहरूप्रति, त्यहाँका अपाङ्ग, त्यहाँका घाइते विभिन्न विचलित परिवारहरूले अब आफ्नो अधिकार कसरी सम्पन्न गर्ने अथवा कसले गराउँछ, अब सुनौलो दिन कहिले आउँछ, के छ तपाईँको यो विषयमा चाहिँ विचार? मैले चाहिँ यसलाई अलिकति 2 मिनट तपाईँलाई टाइम छ भने म 2 मिनटमा, जब कोभिड सुरु भयो प्रकाशजी, मैले सबै दलका नेताहरूलाई, ठुला नेताहरूलाई गुहार गरेँ, तपाईँहरू यसपालि हात जोडेर यसपालि संसद विकास कोष प्रदेश र केन्द्रको 3 करोड र 6 करोड जुन छ नि त्यो नलिदिनु होला। त्यो पैसा जनता बाँचे भने न मतलब देश रहने हो, सरकार रहने हो, पार्टी रहने हो। जनता चाहिँ यस्तो महामारीमा दुनियाँले, अमेरिकाले, फ्रान्सले, बेलायतले, जर्मनले, मतलब चाहिँ के भन्छ जापानले राहत प्याकेजहरू घोषणा गरेको थियो। हाम्रै छिमेकी भारतले पनि गरेको थियो। तपाईँहरू यो पैसा नलिएर जनतालाई राहत उसमा डिपोजिट दिनुहोस् भनेर भने मानेन प्रकाशजी, सबले लियो। त्यसपछि के भने अरे बाबा कम्तीमा दसैँको भत्ता लिइदिनुहोस् न, यस्तो बेलामा त जनता मरिरहेछ, तपाईँहरू यसरी लिनुहुन्छ। दसैँ भत्ता पनि छोडेन, त्यसको लागि पनि कति हङ्गामा गर्नु परेको थियो हामीले, त्यो हेर तपाईँले। त्यसपछि हामीले के भने हे बाबा यस्तो बेलामा फेरि कम्तीमा चाहिँ मानव संवेदना त एउटा कायम गरिदिनुहोस्, भ्रष्टाचार नगरिदिनुहोस् न भनेर भन्दा 14 रुपियाँको मतलब 29 रुपियाँको 30 रुपियाँको लाइफ बाई साउन 1400 2800 रुपियाँको बिल बनाएको तपाईँ हामीलेको अगाडि नै छ भनेपछि यो किसिमको संवेदनाहीन नेतृत्व
लिडरहरू जब देशमा रहन्छ त्यो देशको भविष्य कहिले उज्जवल हुन सक्दैन। एक अर्को कुरा चाहिँ मतलब मैले आउने दिन चाहिँ हाम्रो चाहिँ यदि नेताहरू हामीले 60+ नेताहरूलाई हामीले 60 मुनिका पुस्ताहरूले उहाँहरूलाई विश्राम दिएर यदि देश चलाउने हिम्मत गरेनौँ भने हाम्रो देश निकै चाहिँ अप्ठ्यारो अवस्थामा पुग्छ। र यदि 60- का पुस्ताहरूले अगाडि बढायो भने यो देशमा भ्रष्टाचार, यो देशमा सुशासन कायम हुने, यो देशमा बेरोजगारी समस्या समाधान हुने, यो देशमा विकास हुने, यो देशमा बाहिरी हस्तक्षेप कम हुने। र त्यही भएर मलाई सारा समस्याको समाधान नै के लाग्छ भने दुईटा कुरामा अब चाहिँ निचोडमा एउटा संविधान पुनर्लेखन गर्ने, त्यो पहिला सर्वदलीय सर्वपक्षीय सरकार बनाउने, संविधान पुनर्लेखन गर्नको लागि आयोग बनाउने। अर्को 60 मुनिका पुस्ताहरूले हिम्मत गर्नु पर्यो। तपाईहरूले दुवै कतार मलेसियामा मात्रै गएर हुँदैन। यहाँका पुस्ताहरूले जुन पुस्ता जुन मैले भने नि, मैले गर्वको साथ भने मैले 1 रुपियाँ कसैको लिया छैन भनेर हो, यो पुस्ता चाहिँ इमान्दारीपूर्वक ओभर टाइम यो देशलाई बनाउनको लागि काम गर्न सक्छ। र हामीसँग त्यो किसिमको भिजन पनि छ, मिसन पनि छ, हामी त्यो किसिमको इमान्दारिता पनि निर्वाह गर्न सक्छौँ। हस्, आज जुन बलिदानी दिवसको अवसरमा यहाँले आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राख्नुभयो र हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि बहुत बहुत धन्यवाद। र मधेस आन्दोलनमा शहीद भएका आम शहीदहरूलाई मेरो र सम्पूर्ण चाहिँ मधेसी नागरिक समाजको तर्फबाट तपाईँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। र तपाईँहरूले जुन जे कुरा हामीलाई निर्देश गर्नुभएको छ त्यो कुरामा हामी एकदम कटिबद्ध छौँ र त्यो तपाईँहरूलाई त्यो सम्झेर हामी अगाडि बढ्छौँ भनेर म वचनबद्ध छु। हस्, धन्यवाद। धन्यवाद। दर्शक, आजको कार्यक्रम प्राइम इस्युमा हामीसँग हुनुहुन्थ्यो मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल। आज हामीले विशेष गरी बलिदानी दिवस माघ 5 गते हरेक वर्ष मनाइने बलिदान दिवसको अवसरमा रहेर हामी कुराकानी गरौँ। जुन चाहिँ बलिदान दिवसमा जति पनि मधेसी दाजुभाइ दिदीबहिनीले एक मधेस एक प्रदेश चाहिन्छ, स्वायत्त मधेस चाहिन्छ, हामी हाम्रो अधिकार पूर्ण हुनुपर्छ भनेर आफ्ना बलिदान दिएका सम्पूर्ण शहीदहरूलाई यतिखेर मधेसी नेताहरूले सम्झेका छन् कि छैनन् लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। अहिलेको लागि भने कार्यक्रम प्राइम इस्युको समय सकिएको छ। हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।